नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा पनि हामीले कक्षा 10 को आउट थ्योरमहरु मध्ये अर्को एउटा आउट थ्योरम लिएर आएका छौं। अघिल्लो भिडियोमा पनि हामीले एसएलसी मा, एसई मा सोधिरहेका र सोध्न सक्ने असाध्यै महत्त्वपूर्ण क्वेशनहरु मध्येको एउटा क्वेशन गरेका थियौं। त्यस्तै अर्को एउटा क्वेशन आजको भिडियोमा छ र यो क्वेशन 2077 मा प्याप्सनले प्री बोर्डको लागि सोधेको क्वेशन पनि हो र असाध्यै महत्त्वपूर्ण एसई को लागि, एसएलसी को लागि महत्त्वपूर्ण मानिने क्वेशनहरु मध्येको एउटा क्वेशन पनि हो। आउनुस् यो क्वेशन सुरु गरौं आजको कक्षामा। अब क्वेशन गर्नुभन्दा अगाडि सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ क्वेशन बुझ्नु नै ठूलो कुरा हो। क्वेशन बुझ्नु नै क्वेशन सोलुसनको 50% सल्भ, क्वेशन सोलुसन को 50% सोलुसन चाहिँ क्वेशन बुझ्नु नै हो। हेर्नुस् है, पहिला सुरुमा क्वेशन बुझौं। क्वेशनले के भनेको छ भने इन द गिवन फिगर, हामीलाई एउटा फिगर दिएको छ, क्वेशनले नै एउटा फिगर दिएको छ। O is the center of the circle, फिगरमा हामीलाई एउटा सर्कल दिएको छ। क्वेशन बुझ्नुस् है, फिगरमा हामीलाई एउटा सर्कल दिएको छ र त्यो सर्कलको सेन्टर चाहिँ O हो। यहाँ एउटा O भनेर सेन्टर दिएको छ। यसैगरी U and V are the मिड पोइन्ट्स। हेर्नुस् है, दुईटा मिड पोइन्टहरु दिएको छ, U र V। मिड पोइन्ट भनेको बिचको मिड पोइन्ट, बिचको पोइन्ट U र V। के को बिचको पोइन्ट हो त? के को मिड पोइन्ट हो भनेदेखि U and V are the मिड पोइन्ट्स अफ आर्क पियास। पियास भन्ने जुन यो आर्क छ र पिटी भन्ने जुन यो अर्को आर्क छ, आर्क भनेको बुझ्नु पर्यो। पहिला सुरुमा तपाईहरुलाई थाहा छ यो सर्कलको बाहिरी घेरालाई सर्कमफरेन्स भनिन्छ र त्यो सर्कमफरेन्सको कुनै पनि एउटा सानो भागलाई चाहिँ आर्क भनेर भनिन्छ। जस्तै यो सर्कमफरेन्सको पी देखि याससम्मको भाग, यो सानो एउटा भागलाई चाहिँ हामीले आर्क भन्छौं। यो आर्क पी यास भयो। यसैगरी यहाँदेखि यहाँसम्मको सर्कमफरेन्सको यति भाग पी देखि टी सम्मको भागलाई चाहिँ हामीले आर्क पीटी भनेर भन्छौं र यो आर्क पियास को मिड पोइन्ट चाहिँ यु भन्ने पोइन्ट हो रे, क्वेशनले दिएको छ हामीलाई। यसैगरी आर्क पीटी को मिड पोइन्ट चाहिँ भी भन्ने पोइन्ट हो भनेर हामीलाई क्वेशनले दिएको छ। र एउटा कुरा तपाईहरुले के बुझ्नु पर्यो भने यदि हामीलाई मिड पोइन्ट दिएको छ पियास भन्ने आर्कको, आर्क पियास को मिड पोइन्ट यदि यु हो भनेदेखि यसको मतलब के हो त? के हो भनेदेखि यो यु भन्ने पोइन्टले पी देखि यु सम्मको भागलाई र यु देखि यास सम्मको भागलाई चाहिँ बराबर हुने गरी छुट्याउँछ। मध्य भागले चाहिँ दुईतिरै बराबर हुने गरी छुट्याउँछ। जस्तै पियास भन्ने आर्कको मिड पोइन्ट यु हो भन्नुको मतलब के हो भने पी यु र यु यास भन्ने अर्को यो दुईवटा आर्कहरु चाहिँ बराबर छन्। यो मिड पोइन्ट भएपछि त यता पनि बराबर हुनु पर्यो। यसैगरी अर्को भी भन्ने मिड पोइन्ट छ पीटी भन्ने आर्कको, यदि यो भी मिड पोइन्ट हो भनेदेखि के हुने भयो त? पी भी भन्ने आर्क र भीटी भन्ने आर्क, यो भाग र यो भाग हेर्नुस् है, यो पी देखि भी सम्मको भाग र भी देखि टी सम्मको भाग, यो दुईवटा भागहरु चाहिँ बराबर हुन्छन् यदि यो मिड पोइन्ट हो भनेदेखि। मिड पोइन्ट बिचको भागले त दुईटैलाई बराबर हुने गरी छुट्याउने भए र यदि यो यु र भी भन्ने दुईवटा पोइन्टहरु चाहिँ आर्क पियास र आर्क पीटी का मिड पोइन्टहरु हुन् भनेदेखि हेर्नुस् है, हामीले के प्रुफ गर्नु छ त? प्रुफ दैट ट्रायंगल PQR इज एन आइसोसेलियस ट्रायंगल। यहाँ हामीलाई एउटा ट्रायंगल दिया छ, PQR भन्ने एउटा ट्रायंगल दिएको छ यहाँ यो फिगरमा नै। यो ट्रायंगल चाहिँ आइसोसेलियस ट्रायंगल हो भनेर हामीले प्रुफ गर्नुपर्ने छ। अब आइसोसेलियस ट्रायंगल प्रुफ गर्नुपर्ने छ हामीलाई। यसको लागि पहिला सुरुमा आइसोसेलियस ट्रायंगल भनेको कस्तो ट्रायंगल हो, यसका प्रपर्टिजहरु के हुन्, यी विषयमा थाहा हुनुपर्छ। आइसोसेलियस ट्रायंगलमा चाहिँ बेस एंगल अफ एन आइसोसेलियस ट्रायंगल आर इक्वल। यदि कुनै पनि ट्रायंगलको चाहिँ दुईवटा साइडहरु इक्वल छन् अथवा कुनै पनि दुईवटा एंगलहरु इक्वल छन् भनेदेखि त्यस्तो ट्रायंगललाई चाहिँ हामीले आइसोसेलियस ट्रायंगल भन्छौं। भनेपछि आइसोसेलियस ट्रायंगल प्रुफ गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त? यहाँ दुईवटा एंगलहरुलाई इक्वल देखाइदिनु पर्यो। यो ट्रायंगल भित्रका कुनै पनि दुईवटा एंगलहरुलाई चाहिँ हामीले इक्वल देखाइदियौं भने यो ट्रायंगल कस्तो ट्रायंगल भयो त? आइसोसेलियस ट्रायंगल भयो। आउनुस् यसको सोलुसन गरौँ। हामीले पहिला सुरुमा क्वेशन पछाडी सोलुसन लेख्छौं र दोस्रो स्टेपमा हामीले लेख्छौं गिवन। गिवनमा हामीलाई के दिएको छ त भन्दा O इज सेन्टर अफ द सर्कल। O इज द सेन्टर अफ द सर्कल।
सर्कलको सेन्टर चाहिँ O हो भनेको छ। यसै गरी हामीलाई अर्को महत्त्वपूर्ण कुरा यहाँ के दिएको छ भने यदि U भन्ने पोइन्ट मिड पोइन्ट हो भने हामीले के लेख्न पाउँछौँ, PU भन्ने आर्क चाहिँ US भन्ने आर्कसँग इक्वल हुन्छ। हेर्नुहोस् है, PU आर्क र US आर्क चाहिँ एक आपसमा इक्वल छन् किनभने U मिड पोइन्ट हो। युले चाहिँ यताको भाग र यताको भागलाई बराबर हुने गरी छुट्याउँछ। यसै गरी यतापट्टि अर्को मिड पोइन्टमा हामीले के लेख्न पाउँछौँ, PV भन्ने आर्क र आर्क PV इज इक्वल्स टु आर्क VT। VT भन्ने आर्क र PV भन्ने आर्क चाहिँ एक आपसमा के छन् त, इक्वल छन् भनेर यहाँ हामीले लेख्न सक्छौँ। अब दोस्रो स्टेपमा गिभन पछाडि टु प्रुफ हामीले प्रुफ गर्नुपर्ने कुरा चाहिँ के हो त, यहाँ भित्र भएको जुन यो ट्रायंगल छ PQR भन्ने ट्रायंगल, यो ट्रायंगल चाहिँ आइसोसेलियस ट्रायंगल हो भनेर हामीले प्रुफ गर्नुपर्ने छ। ट्रायंगल PQR इज एन आइसोसेलियस ट्रायंगल। र यो प्रुफ गर्नको लागि हामीले एउटा कन्स्ट्रक्सन गर्छौँ। यहाँ कन्स्ट्रक्सन गरेर हेर्नुहोस् है, हामीले यहाँ एङ्गलहरू बनाउँछौँ, कन्स्ट्रक्सन गर्छौँ। हामीले U र P भन्ने पोइन्टलाई जोड दिन्छौँ एउटा स्ट्रेट लाइनबाट। यसै गरी अर्को P र V भन्ने पोइन्टलाई पनि हामीले जोड दिन्छौँ। किन जोड दिन्छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ। आउनुहोस् कन्स्ट्रक्सन गरौँ। थर्ड स्टेपमा हामीले लेख्छौँ कन्स्ट्रक्सनमा हामीले के गर्यौँ त, जोइन के जोइन गर्यौँ, PU जोइन P एन्ड U, P र U लाई जोइन गर्यौँ। हेर्नुहोस् है, P र U लाई एउटा स्ट्रेट लाइन हुने गरी हामीले जोइन गर्यौँ। यसै गरी हामीले फेरि P र V लाई पनि जोइन गर्छौँ। जोइन P एन्ड U एन्ड P एन्ड V, P र V लाई पनि हामीले जोइन गर्छौँ। यहाँ दुईवटा लाइनहरू बने, PU भन्ने लाइन र PV भन्ने दुईवटा लाइनहरू बने। अब हामीले प्रुफ गर्नुभन्दा अगाडि यहाँ लेख्छौँ प्रुफ भनेर र एउटा टेबल बनाउँछौँ, स्टेटमेन्ट लेख्छौँ हामीले टेबलको अगाडि, तपाईहरुलाई थाहा छ। यसै गरी अर्को टेबलको अर्को साइडमा हामीले लेख्छौँ रिजन्स, स्टेटमेन्ट र रिजन्स। स्टेटमेन्टको नम्बर 1 मा हेर्नुस् है, असाध्यै बुझ्नुपर्ने कुरा छ। यहाँसम्म अहिलेसम्म हामीले के गर्यौं भने एउटा सर्कल दिएको छ हामीलाई र हामीलाई यो सर्कलको भित्र भएको एउटा PQR भन्ने ट्रायंगल चाहिँ आइसोसेलियस ट्रायंगल हो, प्रुफ गर भनेर भनेको छ। र त्यो आइसोसेलियस ट्रायंगल प्रुफ गर्नको लागि हामीले अहिलेसम्म के गर्यौं भने एउटा कन्स्ट्रक्सन गरेका छौं। क्वेशनले दिएको भन्दा थप कुरा चाहिँ हामीले P र U लाई जोडिदियौं, त्यसैगरी P र V लाई पनि जोडिदियौं। एउटा स्ट्रेट लाइनको मद्दतले हामीले एउटा कन्स्ट्रक्सन गर्यौं, दुईवटा लाइनहरुको कन्स्ट्रक्सन गर्यौं। अब हामीले के गर्छौं भने हेर्नुस् है, यो PU भन्ने आर्कमा बनेको एंगल छ एउटा, यहाँ माथि हेर्नुस् है त, यहाँ P र U आर्कमा उभिएको एउटा एंगल छ, यसरी बनेर P बाट गएर V मा पुगेर U मा आएको छ। PV भन्ने आर्कमा बनेको एंगल यो भयो। PV भन्ने आर्कमा बनेको एंगल यो, BVU भन्ने एंगल बनेको छ। यसैगरी अर्को US भन्ने आर्कमा बनेको एंगल छ, हेर्नुस् है, US भन्ने आर्कमा U बाट माथि गयो, P मा पुग्यो, S मा आयो, एंगल UPS भन्ने यो एंगल बनेको छ। र हेर्नुस् है, त्यहाँ दुईवटा आर्कमा दुईवटा एंगलहरु बनेका छन्। प्रश्नसँग हेर्नु होला, PS भन्ने आर्कमा चाहिँ यो V भन्ने एंगल बनेको छ, UPV भन्ने एंगल बनेको छ। यसैगरी US भन्ने आर्कमा UPS भन्ने एंगल बनेको छ। र यी दुईवटै आर्कहरु एक आपसमा के छन्, इक्वल छन्। यी दुईवटै आर्कहरु इक्वल भएको कारणले यो दुईवटै एंगलहरु पनि के हुन्छन् त, इक्वल हुन्छन्। हामीलाई के थाहा छ भने इक्वल आर्क सबटेन्ड्स इक्वल एंगल। इक्वल आर्कमा बनेका एंगलहरु चाहिँ के हुन्छन् त, इक्वल आर्कमा बनेका एंगलहरु पनि इक्वल हुन्छन्। त्यसैले यो आर्कमा बनेको एंगल र यो आर्कमा बनेको एंगल दुईटै इक्वल हुन्छ, किनभने यो दुईवटै आर्कहरु एक आपसमा के छन्, इक्वल छन्। आउनुस् त यो एंगल लेखौं, एंगल UVP भन्ने जुन यो एंगल छ, एंगल UVP इज इक्वल्स टु
एङ्गल युपिएस यो एङ्गलसँग इक्वल छ एङ्गल युपिएस यसको रिजन त्यही भइहाल्यो इक्वल आर्क्स सबटेन्ड इक्वल आर्क सबटेन्ड्स equal arc subtends equal angle equal arc subtends equal angle हेर्नुस् पहिलो स्टेटमेन्टको पहिलो स्टेपमा हामीले दुईवटा इक्वल आर्कमा बनेका एंगलहरूलाई इक्वल देखायौं त्यसैगरी अर्को साइडमा पनि हेर्नुस् है यहाँ पनि दुईवटा इक्वल आर्कहरुको छन् भनेपछि ती इक्वल आर्कमा बनेका एंगलहरु अभियसली यहाँ पनि के हुन्छ इक्वल हुन्छ आउनुस् हेरौं पीभी भन्ने जुन यो आर्क छ पीभी आर्कमा बनेको एंगल यो भयो मैले यहाँ सर्कल लगाइदिए पीभी भन्ने आर्कमा बनेको एंगल कुन भयो त यो एंगल भयो यो एंगलको नाम हामीले लेख्न सक्छौं पीयूभी एंगल पीयूभी स्टेटमेन्टको नम्बर 2 मा हामीले लेख्यौं एंगल पीयूभी इज इक्वल्स टु कुन एंगलसँग इक्वल होला त यो अर्को भीटी भन्ने आर्कमा बनेको एंगल हेर्नुस् है भीटी भन्ने आर्कमा बनेको एंगल यहाँ छ भीटी भन्ने आर्कमा बनेको एंगल यहाँ छ भीपीटी भन्ने एंगल हेर्नुस् है एंगल भीपीटी भन्ने एंगलसँग यो के हुने भयो त इक्वल हुने भयो एंगल भीपीटी एंगल भीपीटी रिजन त्यही नै हो यो दुईटै आर्कहरु एक आपसमा इक्वल छन् त्यसैले इक्वल आर्कमा बनेका एंगलहरु के हुन्छ त इक्वल हुन्छ हामीले यहाँ सेम एज रिजन 1 भनेर लेख्न पनि सक्छौं नत्रबे यही रिजनलाई दोहोर्याउन पनि सक्छौं इक्वल आर्क सबटेन्ड्स इक्वल एंगल यसैगरी हेर्नुस् है थर्ड नम्बरमा स्टेटमेन्ट को थर्ड नम्बरमा हामीले के गर्छौं भनेदेखि हामीलाई के थाहा छ भने हामीले पढि आएका छौं कुनै पनि एंगलको ट्रायंगलको एक्सटेरियर एंगल चाहिँ अपोजिट इंटेरियर एंगलको समसँग इक्वल हुन्छ ट्रायंगलको अपोजिट टु इंटेरियर एंगलको टु अपोजिट एक्सटेरियर एंगलसँग त्यसको सम के हुन्छ त इक्वल हुन्छ जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले एउटा ट्रायंगल बनाएको छु मैले यहाँ एबीसी भन्ने ट्रायंगल यसको इंटेरियर एंगल यहाँ भित्र भयो एबीसी भन्ने ट्रायंगल यो पोइन्टलाई डी मानौं यो बाहिरको एसीडी भन्ने पोइन्ट चाहिँ एक्सटेरियर एंगल हो र यो एक्सटेरियर एंगलको भ्यालु चाहिँ कसरी निकाल्न सक्छौं भने हामीले यो दुईटाको सम चाहिँ एक्सटेरियर एंगलसँग इक्वल हुन्छ यदि यो 30 डिग्री र यो 40 डिग्री छ भने एक्सटेरियर एंगल चाहिँ हामीले सिधै 70 डिग्री भनेर लेख्न सक्छौं कुनै पनि ट्रायंगलमा एक्सटेरियर एंगल इज इक्वल टु सम अफ टु अपोजिट इंटेरियर एंगल भन्ने कुरा हामीलाई थाहा छ र हामीले त्यही कुरा यहाँ युज गर्छौं हेर्नुस् है यहाँ हामीले एंगल यूपीक्यू भन्ने जुन यो ट्रायंगल छ यो ट्रायंगललाई लिन्छौं र यसको एक्सटेरियर एंगल भनेको अहिलेको बाहिरको यो एंगल भयो एक्सटेरियर एंगल यो भयो र यसको अपोजिट इंटेरियर एंगल भनेको यहाँ छ यो दुईवटा अपोजिट इंटेरियर एंगलहरु भए यो दुईवटा अपोजिट इंटेरियर एंगलको सम बराबर चाहिँ यो एंगल हुन्छ यो हामीले बुझ्नु पर्यो है यो एंगलको नाम के भयो त एंगल पीक्यूआर लेखे पनि भयो एंगल आर क्यूपी लेखे पनि भयो क्यू बीचमा हुनु पर्यो एंगल पीक्यूआर नै लेखौं एंगल PQR इज इक्वल्स टु हेर्नुस् है PQR भन्ने जुन एंगल छ यो ट्रायंगलको चाहिँ दुईवटा अपोजिट इंटेरियर एंगलको समसँग इक्वल हुन्छ भनेपछि यो ट्रायंगल त यो एंगल र यो एंगलको समसँग इक्वल हुने भयो यो एंगलको नाम लेख्छौं हामीले यो एंगलको नाम हेर्नुस् है यो एंगलको नाम हामीले पीयूभी भनेर लेख्छौं अथवा भीयूपी लेखे नि केही फरक परेन यो एंगल भनेको एंगल पीयूभी भयो हेर्नुस् है यो एंगल भनेको एंगल पीयूभी प्लस त्यसैगरी अर्को इंटेरियर एंगल यहाँ छ यो एंगलको नाम लेख्छौं हामीले एंगल यूपीएस भनेर लेख्छौं हेर्नुस् है त एंगल यूपीएस अब यसको कारण तपाईहरुलाई थाहा छ भर्खरै मैले भनि पनि सकेको छु एक्सटेरियर एंगल इज इक्वल टु द सम अफ टु अपोजिट इंटेरियर एंगल भनेर हामीलाई थाहा छ कुनै पनि ट्रायंगलमा इन एनी ट्रायंगल एक्सटेरियर एंगल इज
equal to exterior angle is equal to the sum of two opposite interior angle. Interior angle हरूको सम गर्यो भनेदेखि त्यसको अपोजिट एक्सटेरियर एंगल हामीले पाउन सक्छौं. अब हेर्नुस् है 4 नम्बरमा हामीले के लेख्न सक्छौं भने एंगल PQR बराबर यसको भ्यालु हामीले रिप्लेस गर्ने छौं. अब एंगल PUV को भ्यालु हेर्नुस् है स्टेटमेन्ट नम्बर 2 मा PUV भनेको त हामीले के निकालेका छौं त एंगल VPT हो. हेर्नुस् है त त्यसैले PUV को ठाउँमा हामीले के लेख्न सक्छौं एंगल VPT भनेर लेख्न सक्छौं. स्टेटमेन्ट 2 बाट लेखियो PUV को भ्यालु हामीले यहाँ के दिएको छ VPT भनेर दिएको छ. यसैगरी UPS को भ्यालु स्टेटमेन्ट 1 मा हेर्नुस् है UPS को भ्यालु चाहिँ केसँग इक्वल छ त एंगल UVP सँग इक्वल छ. त्यसैले UPS को ठाउँमा हामीले के लेख्न सक्छौं एंगल UVP भनेर लेख्न सक्छौं. यो दुईवटा भ्यालुलाई चाहिँ हामीले स्टेटमेन्ट 1 2 बाट रिप्लेस गर्यौं. यो कहाँबाट आयो त स्टेटमेन्ट नम्बर 4 फ्रम स्टेटमेन्ट 1 2 एन्ड 3 फ्रम स्टेटमेन्ट 4 नम्बरमा फ्रम स्टेटमेन्ट्स 1 2 एन्ड 3 स्टेटमेन्ट नम्बर 1 2 र 3 बाट हामीले यो रिप्लेस गर्यौं. यसैगरी हेर्नुस् है यहाँ अर्को पनि एउटा ट्रायंगल छ हामीले कन्स्ट्रक्सन गरेर बनाएको ट्रायंगल छ यहाँ एउटा. यसको पनि दुईवटा अपोजिट इन्टेरियर एंगलहरु जोड्यो भनेदेखि केसँग इक्वल हुन्छ त बाहिरको एक्सटेरियर एंगल सँग इक्वल हुन्छ. अहिले यो ट्रायंगलको लागि एक्सटेरियर एंगल यो भयो. हेर्नुस् है यहाँ छ यो एंगल चाहिँ एक्सटेरियर एंगल भयो र यसको अपोजिट इन्टेरियर एंगल भनेको कुन हो त यो र यो दुईटा चाहिँ अपोजिट इन्टेरियर एंगलहरु भए. अब यसको भ्यालु लेखौं हामीले एंगल PRQ बराबर यसैगरी है एंगल PRQ बराबर 5 नम्बरमा एंगल PRQ बराबर हेर्नुस् है. अब यो एंगल र यो एंगलको सम सँग इक्वल हुने भयो. यो एंगलको नाम लेखौं हामीले हेर्नुस् है VPT एंगल VPT भनेर लेख्छौं हामीले एंगल VPT प्लस यसैगरी यो एंगल भयो अर्को यो एंगल जोडिनु पर्यो. यसमा यो एंगलको नाम लेख्छौं हामीले UVP भनेर लेख्छौं. यो एंगलको नाम UVP एंगल UVP एंगल UVP के कारणले लेख्यौं त सेम एज रिजन नम्बर 3 इन एनी ट्रायंगल एक्सटेरियर एंगल इज इक्वल टु सम अफ टु अपोजिट इन्टेरियर एंगल भन्ने कुरा भयो. हामीले सेम एज रिजन नम्बर 3 भनेर लेख्न सक्छौं. हेर्नुस् है अब हामीले प्रुफ गर्न चाहेको कुरा लगभग प्रुफ भइसकेको छ. हामीले यो ट्रायंगल चाहिँ आइसोसेलेस ट्रायंगल हो भनेर प्रुफ गर्न खोजेका छौं र आइसोसेलेस ट्रायंगल हुनको लागि अपोजिट इन्टेरियर आइसोसेलेस ट्रायंगल हुनको लागि बेस एंगलहरु चाहिँ के हुनुपर्छ त इक्वल हुनुपर्छ भनेपछि हामीलाई यो एंगल र यो एंगल हामीले इक्वल देखाउनु पर्ने छ. इक्वल भयो कि भएन होला हेर्नुस् है यो एंगल भनेको PQR यो एंगल भनेको PRQ. हाम्रो PQR को भ्यालु पनि एंगल VPT प्लस एंगल UVP छ. यसैगरी PRQ को भ्यालु पनि एंगल VPT प्लस एंगल UVP छ. दुईटै एंगल दुईटै बेस एंगल को भ्यालु त के आयो एउटै आयो भनेपछि हामीलाई थाहा छ म्याथमेटिक्समा यदि राइट ह्यान्ड साइड को भ्यालु इक्वल हुन्छ भने लेफ्ट को पनि इक्वल हुन्छ. यो दुईटा भ्यालु इक्वल भइसकेपछि यो दुईटा पनि के हुन्छ त अभियसली इक्वल हुन्छ. एंगल PQR इज इक्वल्स टु एंगल PRQ भनेर हामीले लेख्न सक्छौं. कहाँबाट लेखेको हामीले स्टेटमेन्ट 4 र 5 बाट 6 नम्बरमा फ्रम स्टेटमेन्ट्स 4 एन्ड 5 ल हेर्नुस्. अब हामीले यो दुईवटा एंगलहरु एक आपसमा इक्वल छन् भनेर देखायौं र यदि कुनै पनि ट्रायंगलका दुईवटा एंगलहरु इक्वल हुन्छन् भने त्यो कस्तो ट्रायंगल हो त obviously that is an isosceles triangle and we proved it. अब हामीले लास्टमा लेख्छौं यहाँ अटाएन यता साइडमा लेख्दिन्छु म हेर्नुस् है 7 नम्बर स्टेटमेन्टको 7 नम्बरमा हामीले के लेख्न सक्छौं भने ट्रायंगल PQR is an isosceles triangle.
कहाँबाट प्रुफ भयो त्यो स्टेटमेन्ट 6 बाट हामीले लेख्न पायौँ किनभने स्टेटमेन्ट 6 मा के देखाएका छौँ त दुईवटा बेस एंगलहरू इक्वल देखाएका छौँ फ्रम स्टेटमेन्ट 6 स्टेटमेन्ट 6 लास्टमा हामीले हेन्स प्रुभड भनेर लेख्छौँ प्रुभड भयो हेन्स प्रुभड ल विद्यार्थी भाइ बहिनीहरू यस्तै अरु पनि महत्त्वपूर्ण आउट थ्योरम लगायतका अरु पनि धेरै क्वेशनहरू जुन म्याथसँग रिलेटेड छन् 10 कक्षाको मात्र नभइकन विभिन्न लेभलका ब्याचलर्स +2 स्कुल लेभलका मास्टर्स लेभलका विभिन्न म्याथका प्रश्नहरू र तिनका सोलुसनहरू लिएर हामी फेरि पनि भेट्ने छौं र यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब चाहिँ गरिदिनु होला भिडियोलाई शेयर पनि गरिदिनु होला लाइक गर्न नबिर्सनु होला र अरु कुनै तपाईहरुलाई गाह्रो लाग्ने टपिक छ भने देखिन तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ मैले त्यसलाई फलो गर्नेछु र त्यही टपिक अर्को भिडियोमा लिएर आउनेछु र यो भन्दा अगाडि अर्को पनि आउट थ्योरम हामीले गरेका छौं पार्ट 1 मा यदि हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा लिंक राखिएको छ तल गएर हेर्नु होला आजलाई यति नै नमस्ते हैव अ गुड डे टेक केयर बाइ बाइ